फेरि यो को आयो भने भुत्रो आयो यो त्रो आयो मुला यो भने को आयो भने थाहा छैन हरि अनुसार अनुवार थाहा छैन हरि अनुसार हरि हरि अनुसार चिन्दैन यो कमी भन्नु होइन पत्ता लाउनु पर्यो फेक आइडी हो कि के वायतको बेगर होइन वायतको हामी ल वायतको बेगर हाम्रो अपमान गर्ने हामी बस्दैनौ यस्तो इन्टरभ्यू क्या कुरा गर्नुहुन्छ त मैले गरे अहिले खबरदार बचाउ गर्नुहोस् यो इन्टरभ्यू मैले प्रशंसा गरेको छु विरुद्धावली गाएको छु आरती उतारेको छु भजन गाएको छु गर्दिनँ म तपाईँको इन्टरभ्यू किन गर्ने आरती उतार्दा पनि नहुने रे आकाश पातल धुई पातल आकाशै बाँधौ पातलै बाँधौ भन्ने जस्तो कुरा छ बस्दिन के गर्नुहुन्छ के मलाई पक्रिन सक्नुहुन्छ मिल्दैन यस्ता वा यस्ता प्रश्नको जवाफ हामी दिँदैनौँ बजा चाटको पानी खानु भयो कतिवटा यो काटेर फाल्ने होइन तपाईँले कसको नाति हो नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा यहाँहरू सबैले स्वागत गर्दछु म अनिल उपस्थित भइसकेको छु पछिल्लो समयमा विजय साईको विषयलाई लिएर दुईजना जो हुनुहुन्छ स्पष्ट वक्ता उहाँहरूले विरोध जनाइरहनु भएको छ एक किसिमले उहाँको क्षमतामाथि प्रश्न उठाइरहनु भएको छ किन चाहिँ विरोध गरिरहनु भएको छ त आखिर यो देशको प्रतिभामाथि उहाँहरूले चाहिँ किन आक्रमण गरिरहनु भएको छ कतै उहाँको आक्रमणले गर्दा उहाँ चाहिँ भोलि सकिने त होइनन् कि सकाउन खोज्नु भएको हो यो सम्पूर्ण विषयहरू चाहिँ हामी उहाँ आज उहाँहरू दुईजनासँग सोध्नेछौँ सुरुमा म उहाँहरू दुईजना स्वागत गर्छु पछिल्लो समयमा एकदमै राम्रो यो सोसियल मिडियामा एकदमै राम्रो चर्चा कमाइरहनु भएको थियो राम्रो कुराहरूमा बोलिरहनु भएको थियो आखिर यो प्रतिभामाथि तपाईँले के को शङ्का छ किन चाहिँ तपाईँले यस्तो खेदो खन्नु पत्रकारको प्रश्न कि त्यहाँ आएको कमेन्टहरूको आधार होइन यो सम्पूर्ण दर्शकहरूको प्रश्न तपाईँलाई दर्शक होइन यहाँ चाहिँ एउटा टिम बनाइदिएर एउटा फेक आइडी बनाउने एउटैले चाहिँ 15 आइडी बनाउने अनि जथाभाइ मुख छोड्ने जे जे गाली गलोज गर्ने अलिक त्यसको बारेमा अझै भन्न बाँकी छ होइन होइन त्यसरी गाली गाली गरेर होइन बाँकी छ होइन कलाकारको भाषा यो यो ठेट कुरा हो होइन त्यस कारणले एउटा कुरा यो र अर्को कुरा मलाई कसैको चाहिँ कसैको बच्चे उखाएँ झुसे बारुलो भन्ने एउटा कथा होला मैले कसै झुसेहरूको चाहिँ मलाई कुरा काट्नु पनि छैन अब त जेसर झुसे भनेर जान्छु किनभनेदेखि यस्ता खालका कुरा एउटा कुरो मैले अस्तिसम्म मैले अहिलेसम्म मैले राम्रो अभिव्यक्ति हिजोको दिनमा सल्युट अलि हरिसर हरिसर जस्तो होइन मैले त्यो त्यतिकै मलाई भनिदियोस् भनेर भनेको होइन म जतातिर खोलो बग्छ त्यतातिर चाहिँ ढुङ्गा मुढासँगै म बग्नुपर्छ भन्ने होइन म आफ्नो सुरक्षित गर्न सक्छु त्यस कारणले मैले कुनै पनि विजय साईमाथि कुनै पनि शङ्का उपशङ्काको कुराहरू गरेको छैन उहाँको प्रतिभा त्यो प्रतिभा भनिन्छ कसैको हातको सफाई होला कसैको दिमागको सफाई होला के होला त्यस कारण होइन शिक्षा कस्तो त्यो शिक्षा भने चाचा म चाहिँ हो फर्मुला भनेर फर्मुलाले चाहिँ यार फर्मुलाले पास गर्ने हो चाहिँ मान्छे कति चाहिँ शिक्षामा चाहिँ वा एसएलसी पास गर्न चाहिँ झुन्नेर मरेका छन् चेपाचेले पास हुन्छ एसएलसी त्यही कुरा गरेको डिग्री पास चेपाचेले पास हुन्छ अहिले आएर हुन्छ भाइ विजय भाइ अझ आलु काँचो छ एउटा कुरा याद गर्नु होइन आलु काँचो भाइ अझै आलु काँचो छ चाहिँ यहाँ कस्ता कस्ता हस्तेर विद्वानले पनि सकेका छन् डक्टर बाबुराम भट्टाई जस्तो भाइ व्यक्तिले चाहिँ यहाँ चाहिँ म एउटा शिक्षामा चाहिँ नयाँ मोड ल्याउँछु भनेर भन्न सकेका छन् उनको आफ्नै पार्टीमा पनि न म नपेरेको मान्छे पेरेको मान्छे न रातो हो कि कालो हो भनेर भनेपछि उहाँ त चाहिँ त्यस्ता खालको कुराहरू आएको छ त्यस कारणले नट जो शिक्षालाई कसैले पनि अप्ठ्यारो स्थितिमा ल्याउने होइन शिक्षा भने अहिले के शिक्षा मन्त्री उसले हटाइदिनु त भाइले राख्नु सुन्नु होइन मेरो मैले भन्न बाँकी छ होइन त्यस कारणले यस कारणले मैले केही पनि भनेको होइन शिक्षा जस्तो संवेदनशील कुरामा म आमूल परिवर्तन गर्छु च्याचे माचे गरेर चाहिँ म शिक्षा गर्छु भन्ने कुरो द्याट्स रङ गलत छ त्यस कारणले त्यो होइन
त्यस कारणले भाइको प्रतिभालाई मान्नुपर्छ। प्रतिभा त ऊ त्यहाँ बसमार भने जानु न, एउटा चाहिँ एउटा सर्कस ल्याउने पनि सर्कस देखाइरहेको हुन्छ, त प्रतिभावान हो नि त त्यो, होइन त्यो गिनिज बुकको नाम लिख्छ त्यसले। त्यसैले यस्ता कुरा वाइयात कुरा फेक कुरा होइन। पत्रकार भनेको यहाँ एउटा चाहिँ पनि यता राखो लाउने, उता राखो लाउने, यता राखो लाउने, जतातिर चाहिँ बडी चाहिँ भ्युअर्स गइरहेछ त्यता नदौडिन्छु यहाँ। याद राख्नुहोस् पुण्य सरलाई, पुण्य सरले त अस्ति जब रिपोर्टर्स क्लबमा जुन किसिमको भन्नुभयो होइन, जुन किसिमको डेमो देखाउन भन्नुभयो, त्यति बेला चाहिँ उहाँले त्यसको प्रमाणीकरण मैले चाहिँ त्यति बेला मलाई समय लाग्छ, त्यति बेला मलाई गाह्रो थियो भनिराख्दाखेरि, अथवा अस्ति फेरि पनि अर्को भिडियो आइसकेको छ कि मैले चाहिँ अब उहाँहरूको अगाडि किन देखाउने त, मैले विभिन्न मिडियाहरूमा अरू मिडियाहरूमा देखाएको छु त भनेर हिजो मात्र भिडियो आइरहेछ, हिजो मात्र विभिन्न मिडियामा अर्को भिडियो पनि आपत्ति छ। अझै चाहिँ तपाईँले फेरि प्रशंसा पनि तपाईँ रिठे झाँक्री हो, तपाईँ पिसी सरकार हो, जादुको छडी घुमाउन हो, तपाईँ ढ्याङ्ग्रो ठोक्ने रिठे झाँक्री हो, तपाईँ मेरो मनको कुरा बुझ्ने देवादिदेव महादेव जस्तो अन्तर्यामी हो, म कम्युनिस्ट हुँ, प्रतीकात्मक रूपमा तपाईँलाई भनिरहेको छु, मार्क्सवादी हुँ। तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, मैले त्यही दिन पनि रिपोर्टर्स क्लबमा सायद तपाईँ हुनुहुन्थ्यो होला, खुल्ला यम विजय बाबु भनेको एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ, वा ट्यालेन्ट हुनुहुन्छ, सुपर ट्यालेन्ट हुनुहुन्छ, र उहाँमाथि कुसुले हर्रे, सुलसुले हर्रे, शङ्कालु हर्रे, हैरान परेशान गरे, उहाँको ज्ञान विवेक विशाल क्षमतामाथि प्रश्न चिन्ह। तपाईँ फुटबल खेल्नु लङ्गडी हाने जस्तो चट्ट या कुरा काट्नुहुन्छ वा, कुरा पुरा हुन दिनुहोस् न। होइन पुण्य सर, होइन लामो ऊ नगरिकन हामी सिधा भनौँ कि तपाईँलाई अझै अझै पनि शङ्का हो त उहाँ लामो के, मेरो यो कर्णाली नदी जतिकै लामो उत्तर त छैन, भन्दैछु कति मिनट भयो, घडी हेर्नुहोस्, सूर्यास्त भयो होला, लाइट बढाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु कुरा के छ भने, त्यो दिन मैले यो जुन ढङ्गले विजय बाबुमाथि आशंका गर्ने, त्यसो त श्री स्वस्थानी पत्रकथामा श्री महादेवमाथि आध्यात्मवादीहरूले विश्वास गर्छन् कि दक्ष प्रजापतिले पनि गाली गलौजका यति धेरै शब्दहरू प्रयोग गरेका छन् कि सोसियल मिडियामा अहिले हामीमाथि प्रशंसा वा गालीको कुरा छोड्नुहोस्, त्योभन्दा ज्यादा सत्ययुग भनिन्थ्यो, अहिले कलियुग आइसक्यो। प्रतीकात्मक रूपमा म तपाईँलाई भन्छु, हर युगमा यस्ता हुन्छन्, र म तपाईँलाई के भन्छु भने, उहाँले ल पुण्यदाई तपाईँले चारवटा किताब लिनु भएको रहेछ, उहाँले सुनलाई जति खाएर त्यति नम्बरी हुन्छ क्या, अकबरी सुनलाई कसी लगाउनु पर्दैन पनि भनिन्छ, उहाँले त्यो अमूल्य अवसर पाउँदै हुनुहुन्थ्यो। पुण्यदाई खै लिउनु त, पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटर्न बाई नोम चोम्स्की, त्यसपछि तपाईँले ल्याएको अर्को किताब भनेको आफ्नो द न्युकन्स अमेरिका एट द क्रसरोड, जसर लेखेका छन् फ्रान्सिस फुकुयामा, अनि अर्को किताब लिउनु भएको छ तपाईँले पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, जसर लेखेका छन् ग्राभी स्यामुल पी हन्टिङटन, त्यसै गरी नोबल पुरस्कार विजेता ग्राभियल गार्सिया मार्केजले लेखेको अर्को किताब 100 इयर्स अफ सलिच्युड, त्यसै गरी तपाईँहरू जस्तो एक हिसाबले भन्ने भने रोलिङ स्टोन टाइपका मान्छेले माइल स्टोन टाइपको किताब किन बोक्नुभयो, र पूर्वीय बाङ्मयको सबैभन्दा रिचेस्ट किताब भनेर मानिने तपाईँले वैदिक साहित्यको गरुड पुराण ल्याउनु भएको छ, ल पल्टाउनुहोस्, परिवाची सुन्नु नै पर्दैन, किनभने उहाँ विजय बाबु अपरम्पार, उहाँको महिमा हजार जिब्रा भएका श्रेष्ठले पनि वर्णन गर्न सक्दैनन्। उहाँ त अब उहाँको 26 अक्षरको फर्मुलाले कमाल गर्दैछ। हिजो अस्तिसम्म म नाथेलाई हामी जस्ता अहिले गरे नतु गरे कुडा कर्कट धार पत्कर जसले उहाँलाई आइफेल टावर उक्लिएर हेर्नुपर्ने हुन्छ, विराट ज्ञान विशारद हासिल गरेका चारवेद 18 पुराण खारेका महर्षि व्यासभन्दा पनि खुङ्खार काल मार्क्सको जिजुबाजे स्टेफेन हकिङ्स, र अनि त्यसपछि तपाईँलाई थाहा छ अल्बर्ट आइन्स्टाइनको पनि बराजु टाइपको, उहाँले ल यो किताब हेर्न साथ अब त फराटङटङ पटङटङ पढिदिन सक्नुहुन्छ, र उहाँ जस्तो विशिष्ट विलक्षण प्रतिभालाई लाउन 21 तोपको सलामी दिनु पर्यो, जय जयकार गर्नु पर्यो, आरती उतार्नु पर्यो, पुष्पवृष्टि गर्नु पर्यो, र उहाँको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिन्ता होला, संयुक्त राष्ट्रसङ्घको एन्टोनियो गुटेरेस नामक महासचिवलाई प्रेम पत्र लेख्नुहोस्, उहाँको ग्लोबल टेरोरिज्म फता जारी गर्लान् कसरी आयतुल्लाह अली खुमेनीको विरोधीहरूलाई जसरी गरिन्छ नि, त्यसै गरी उहाँलाई जेड ग्रेडको सेक्युरिटी दिनु पर्यो, जन्म भयो दिव्य महापुरुष विजय बाबुको, जन्म भयो अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु रहनु पर्यो, लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नु पर्यो, हार्वर्ड क्याम्ब्रिज म्यासेचुसेट सबै युनिभर्सिटीका प्रोफेसरहरूले एकलव्य बनेर उहाँलाई औँला गुरु भेटी दिन नसके पनि किताब झलाभरि किताबको उपहार दिनु पर्यो, नासा अब यहाँ आउनु पर्यो, उहाँ जाने होइन, नासाले पनि उहाँको दिमाग टेस्ट गर्न सक्दैन, किनभने नासाले अहिलेसम्म टेस्ट गर्दैन, उहाँको हकमा विशेष व्यवस्था गर्नु पर्यो, गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड नाथे त्यसमा नाम लेख्नुपर्छ उहाँले,
उहाँ त अलरेडी नासाका वैज्ञानिक भन्दा गिनिज बुकका पदाधिकारी भन्दा धेरै माथिको मान्छे, सायद इन्द्रको दरबारमा यदि अस्तित्व हुन्थ्यो भने मेटाफोरिक प्रतीकात्मक रूपमा भने त्यहाँ देवताहरूले ईर्ष्या गरिरहेका होला, उहाँको शालिक बनाउनु पर्यो, कविहरूले कविता रचुन्, गायकहरूले गीत गाउन्, विशेषाङ्क निस्कियोस् अनि रथारोहण गरियोस् उहाँको बारेमा र हुलाक टिकट प्रकाशित गरियोस् उहाँको नाउँमा, म यही भन्न चाहन्छु। जस्तो म हरिसरसँग आएँ होइन हरिसर, जस्तो तपाईँहरूले अहिले उहाँको प्रतिभा एक किसिमको प्रतिभा मात्र हो, त्यो जसरी उहाँले देखाइरहनु भएको छ त्यो होइन भनिरहनु भएको छ तपाईँले होइन हरिसर। आखिरी तपाईँले यसरी होइन भनिराख्दाखेरि होइन, अब त्यत्रो 3 करोड जनताले त जुन किसिमको बताइराखेका छन्, एक किसिमको हो भनिराखेका छन्, कसले भनेको तपाईँलाई पत्रकारले भन्नुहुन्छ 3 करोड मैले चाहिँ धेरै मान्छेलाई सोधेँ को विजय साई भनेर भन्छन् अझै पनि, मैले प्रशासनहरू प्रशासनका विभिन्न हस्तीहरूलाई सोधेँ थाहा छ तपाईँलाई डाइरेक्ट ठेकै भन्नु। अनि अर्को कुरो 3 करोड नेपाली जनताले पत्यायो भनेदेखि एउटा अङ्क निकालेर फालिदिनुहोस् हरिदासले पत्याउँदैन मान्नुहुन्छ, त्यस कारणले किनभनेदेखि यस्ता फेक कुरा गरेर आज नहोला भोलि नहोला पर्सि नहोला हरिउदासले कहिले पनि त्यस्ता कुराहरू चाहिँ गरेको छ कि जो टुङ्गो लागेको छ जुन सुको विषयमा पनि, त्यस कारणले यस्ता कुरा मैले भनिहालेँ नि प्रतिभा मात्रै नभएर उहाँले जुन एउटा आमूल परिवर्तन गर्ने शिक्षामा ल्याउने, म संसारमा नाम चम्काउँछु, म देशको नाम चम्काउँछु, यहाँ चम्काउँछु, त्यहाँ चम्काउँछु, यस्तो वायद कुरा गर्ने कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार भने मैले किन भुत्रो खाना खुट्टा तान्नु पऱ्यो भने त्यही त भने कस्ता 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 कहाँ गए मुसाका छोरा दरबार भनेर यार होइन भिड्न भाले जुदाई गर्नुपर्छ नि आफू स्वर्ग गरिन्छ, त्यस कारण एउटा कुरो याद हुनु, त्यस कारणले खुट्टा तान्नु मैले मैले किन खुट्टा तान्नु पर्यो के कारण तान्नु होइन कारण तान्नु चाहिँ पर्नु के न मेरो सब्जेक्ट हो, जस्तो म चलचित्र फिल्डको भए पनि होइन म त्यो फिल्डकै भए पनि हो खुट्टा तान्दियो भन्नु भने त्यो पनि सुहाउँदैन भनेपछि मेरो फिल्ड अर्कै उहाँको फिल्ड अर्कै भनेपछि मैले अहिले मात्र बोलेको होइन होइन अहिले मात्र बोलेको होइन मैले बोल्दै आएको समाजका विकृति र विसङ्गति कुराहरूलाई हरेक कुरालाई चिरफार गर्दै आएको व्यक्ति हुँ मैले, कसैको खुट्टा तान्नु पर्दैन होइन, हिजो मैले राम्रो कुराहरू बोल्दाखेरि होइन यही कुराहरू मैले बोल्ने कुरा यही हो होइन, त्यस कारणले कतिपयले चाहिँ मलाई चाहिँ यो फेरि कमेन्ट गर्ने फेरि यो को आयो भने भुत्रो आयो यो भनेको को आयो भने थाहा छैन हरि अनुसार हरि हरि उदास चिन्दैन सकिन्छ भन्दै होइन मन पर्दैन डिसलाइक तपाईँहरूले पनि अपमान गर्नुहुन्छ, हामीले राम्रो कुरा गरिरहेको तपाईँलाई जुदाउनु बुझाउनु, अब तपाईँहरू पऱ्यो भने विजय साई कहाँ गएर सुनाउने पुण्यको त हरि मेरो एउटा प्रश्न के छ भने तपाईँहरूले जसरी चाहिँ उहाँ फेको भनिरहनु भएको छ तपाईँले अझ तपाईँले हामीले नभनेको कुरा किन गोच्छ होइन हरिसरले के भन्नु भएको छ उहाँको कुराले चाहिँ शिक्षामा केही परिवर्तन हुँदैन, आखिरी त्यो यसो गरी उहाँले चाहिँ त्यस्तो हुँदैन भने उहाँको यसरी आउनुको रात चाहिँ के होला, के कारण चाहिँ उहाँ यसरी आइरहनु भएको छ तपाईँलाई के लाग्छ त्यसो? अब दुईटा कुरा बोल्छु अन्यथा नलागोस्, दुईटा कुरा बोल्छु होइन, एउटा कुरो के हुनसक्छ भनेदेखि हाम्रो देश कायापलट हुँदैछ, एकदम गाह्रो स्थिति छ, एकदम चाहिँ देश समस्यामा झेलिएको छ भनेपछि सर्कस देखाइयो भने त सबैको ध्यान यतातिर केन्द्रित हुन्छ होइन, अब त्यो सर्कस देखाएको हो कि होइन एउटा प्रश्नवाचक। अर्को कुरो के भनेदेखि मान्छे धेरै पैसा कमाएपछि मात्तिन्छ कि, प्लटिङ गर्ने चाहिँ चर्चित सुन्नु यहाँ प्लटिङ गरिसकेपछि चन्न प्लटिङ गऱ्यो, प्लटिङ गरेपछि अपार्टमेन्ट डिपार्टमेन्ट यहाँ खोल्ने भनेर सबै सब पैसा ल्यायो होइन, पैसा कुम्ल्या बोरा बोकेर हिँड्यो भने जस्तो एउटा कुरो त्यो जस्तो भनेपछि विजय साईलाई प्रयोग गरेर यहाँ धेरै खेलहरू पनि हुन सक्छन्, त्यस कारणले यस्ता खेलहरू चाहिँ भएको छ भने सावधान होइन, यस्ता खालको खेलहरू प्रयोग नहोस् किनभनेदेखि होइन भनेदेखि यो वाइयत अब अहिले काँडा 81 हरि उदासी र पुण्य गौतम त भर्खर आएको होइन त, यो हामी झुसे पार्लो होइन त, वैचारिक रूपमा चाहिँ होइन, त्यस कारणले भर्खर आएको व्यक्ति होइन त हामी भनेपछि सुन्दैन, त्यस कारणले
कहाँबाट भाइ आयो ल मान्यौ प्रतिभा भाइको प्रतिभा प्रतिभा मान्यौ भाइ हैन प्रतिभा भाइको प्रतिभामाथि चाहिँ इज्जत चाहिँ छ राम्रो चाहिँ हो भन्नु पर्यो अझ मैले भाइलाई भन्छु आउनुस् भाइ चलचित्रमा आउनुस् म बरु खेलाइदिन्छु मैले पनि त्यसकारण हैन त्यसकारणले यी कुराहरू ल्याएर अहिले आएर चाहिँ अहिले गएर चाहिँ झुसे बारु त्यो आएर अहिले अहिले को आयो अरे हामीलाई को आयो अरे के कमेन्टमा को आयो अरे के फेरि को आयो अरे के तिमी जुन कलेजमा पढ्छौ भाइ त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्छौ हामी जहाँ उभिन्छौ त्यहीँबाट लाइन तयार हुन्छ याद गर्नु सात जुनीसम्म तिमीलाई पराजित थियौ होला जस्तो कि के पनि एउटा प्रश्न आइरहेछ भन्दाखेरि के पनि विषय उठिरहेछ भनेपछि एउटा मेमोरीको प्रकार मेमोरीको एउटा मेमोरी स्किल पावर यो बारेमा चाहिँ पुण्य सरलाई खास थाहा पनि छैन यो विषयमा उहाँले पढाइ पनि छैन मेमोरीको टेक्निक हुन्छ होइन मे यसरी सम्झिन सक्ने सूत्र फर्मुला हुन्छ यो बारेमा पुण्य सरलाई केही पनि छैन थाहा छैन तर चाहिँ हावातालमा यो नबुझिकन चाहिँ उहाँले एकदम विरोध गरिरहनु भएको छ भन्ने तपाईँलाई प्रश्न छ नि पुण्य सर धेरैले गरेछन् के यो पुण्य शर्माको कुरा गर्नुभयो कि होइन पुण्य सर पुण्य तपाईँलाई पुण्य विश्वकर्माको कुरा गर्नुभयो कि तपाईँलाई आइरहेछ तपाईँलाई जब मेमोरी म पुण्य गौतमलाई आएको हो भने मलाई युनिभर्सिटीले पिएचडी स्कलर भनेर भनेको छ प्लस टू गर्नेहरू धेरै जान्ने भए होला अब उहिलेका कुरा खोइए भने होला एउटा कुरा ख्याल गर्नु होला सम्झिने कुरामा धेरै चोरी फुरी नगर्नु नमच्चिनी पिङको सय झड्का नदेखाउनु म भन्न चाहन्छु कि पुण्य गौतमले धेरै खोक्दैन विजय बाबु जस्तो चमत्कारिक असाधारण दिमाग त मेरो छैन किनभने उहाँको जति त आइन्स्टाइनको भन्दा डबल चल्छ भनेर उहाँले भन्नुभएको छ म पनि प्रत्येक पाना दुई घन्टामा फररर र खररर पढ्न सक्छु तर दुई घन्टा है प्रत्येक पानालाई बढीमा र म तपाईँलाई भन्न चाहन्छु बाबुराम भट्टराई जस्तो नेभर सेकेन्ड राजनीतिक रूपमा हाम्रो असहमति छ उनले पनि डेढदेखि दुई घन्टा लाउँछ लाउनुहुन्छ अरे म आफैले कुरा गरेको छु अब विजय बाबुको महिमा अपरम्पार हामीले 45 मिनट लगाएर पल्टाउने किताब त उहाँ 5 मिनटमा पढिवाची महाभारत शब्दको सबै कण्ठस्थ मुखाग्र र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु विजय बाबु अहिले संविधानभन्दा माथि हुनुहुन्छ विजय बाबुको विषयमा कसैले कुरा नकाट्नु र विजय बाबुले अर्को कुरा के भने यो बेवकुफ एसएलसी बोर्डले विजय बाबुलाई बी प्लस दिएर ठुलो अन्याय गरेको छ उहाँको दिमाग जाँच्ने त्यो को हो र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु अनि यो फेसबुकै फन्डा तपाईँले ट्रोल हेर्नुहुन्छ नि हरे शिव छ्या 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 विजय बाबुले तिनजना कर्णाली कालीकोटको कलेजमा तिनजना साइन्स पढ्थे र विजय बाबु तिनजना मध्ये थर्ड रे यस्ता कुरा गर्ने वायत कुरा गर्ने अनि एउटा कोठामा गएर चिटिङ गर्नुभयो अरे महाभारतको किताबको यस्तो कुरा गर्ने अनि भाग्य नेउपाने जसको भाग्यमाथि कसैले ईर्ष्या नगर्नु विजय बाबुको अपमान गर्दै भाग्यजीको अपमान गर्दै विजय बाबु भनेको भाग्यजीको 35 लाखको चिट्ठा हो त्यसकारण सेटिङ गरेका छन् अनि म्याच फिक्सिङ गरेका छन् भाग्य नेउपाने कृष्ण कडेलले भन्ने यस्तो कुरा गर्ने यसरी खुल्लेआम प्रमाण बिना तपाईले आरोप लगाउन त भन्दैन मैले लगाओ तपाईहरू जस्तो मान्छेले लगाएको मैले त्यसको खण्डन गरे मैले त्यसको खण्डन गरे तपाईलाई प्रमाण देखाइदिन्छु देखाऊ मसँग स्क्रिनशट छ भन्ने अरे भने यसरी यसरी चाहिँ खुल्लेआम तपाईले चाहिँ उहाँको चाहिँ मैले गरे हैन खबरदार बचाउ गर्नुस् यो इन्टरभ्यु मैले प्रशंसा गरेको छु विरुद्धावली गाएको छु आरती उतारेको छु भजन गाएको छु गर्दिनँ म तपाईँको इन्टरभ्यू किन गर्ने आरती उतार्दा पनि नहुने रे आकाश पाताल धुई पाताल आकाशै बाँधौ पातालै बाँधौ भन्ने जस्तो कुरा छ बस्दिन के गर्नुहुन्छ के मलाई पक्रिन सक्नुहुन्छ मिल्दैन यस्ता वायत प्रश्नको जवाफ हामी दिँदैनौँ ल नदिने ल नदिने न नबस्ने ढुङ्गो बोल्दा मान्छे बोल्दैन अब के गर्नुहुन्छ सोध्नु न प्रश्न तपाईँको ह्याउ छ सोध्नुहोस् होइन होइन सोध्नुहोस् तपाईँले प्रश्न सोध्नुपर्छ सोध्छु भन्नुभएको छ सोध्नु त होइन सोध्नु ल प्रेमपूर्वक के तपाईँहरू खुसखुस नगर्नु आउटसाइडर सोध्नु होइन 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 प्रश्न सोध्नुपर्छ हामी अब तपाईँको प्रश्न सोध्छु नभए कसको छोरा तपाईँ कसको नाति तपाईँ तपाईँको 3 पुस्ते विवरण चाहियो माओवादीपट्टिको हजुरबाको नाम के हो
कुन कभरेज पढ्नु भो कुन घाटको पानी खानु भो कतिवटा फाल्ने होइन फेरि यो काटर फाल्ने होइन तपाईले कसको नाति हो भागे भने यस्ता गलत थम्बनेलमा टाइटल राख्नको लागि तपाईले त्यो गरिरहनु भएको छ ब्रान्ड कन्स्पिरेसी फेरि अन्धबारतै भाग्यो चाहिँ दिन नसके भने त्यस्तो नभन्नु सबैले उहाँको प्रतिभामाथि एकदम प्रशंसा गरिरहनु हुँदाखेरि तपाईँहरू दुईजना मिलेर चाहिँ विशेष गरी होइन तपाईँहरूलाई आरोप छ होइन दुईजना मिलेर चाहिँ उहाँहरूलाई चाहिँ हतोत्साहित गर्ने गर्नु भइरहेछ होइन यो चाहिँ किन हो खास मिलेर होइन पुण्यसँग मेरो आजै भेट भएको है यहाँ चाहिँ यहाँ चाहिँ त्यहाँ एक दुईवटा मिडिया छ त्यही पनि म अर्को सब्जेक्टमा होइन त्यस कारण मिलेर नभन्नु होइन मिलेर नभन्नु म आफ्नै किसिमको तर्क हामी देउसी टिम हो देउसी खेलेको होइन यो होइन एउटा यसरी होइन यहाँ सुन्नु यहाँ सुन्नु मैले केही पनि भनेको छैन त्यस कारण मैले त्यही पनि आज म बोल्ने पनि थिइनँ विशेष गरी कमेन्टलाई ध्यान दिएको होइन त्यस कारणले कमेन्टमा नराम्रा खालका चाहिँ आएर हिजोको दिनमा चाहिँ सल्युट गर्ने चाहिँ आज दर्शक त भगवान हुनु अहिले पनि भनिदिएको छु भोलि म चलचित्र फिल्ममा लागेको मान्छे मैले चलचित्र बनाउँदा तपाईँलाई चाहिन्छ मैले गीत गाउँदा तपाईँले नै सुन्नुपर्छ त्यस कारणले तपाईँलाई मैले नराम्रो भनेको होइन विशेष गरेर नराम्रो जुन कमेन्ट गर्नु भएको छ त्यसको आपत्तिजनक कुराहरूमा पनि मैले गरेको हो त्यस कारणले मैले कुनै पनि विजयको धक्की उडाएको छैन मलाई कुनैसँग रिस पनि गर्नु छैन ढा पनि गर्नु छैन कसैको खुट्टा तानेको पनि होइन तर समाजमा सङ्लो पानीमा ढुङ्गा हाल्यो भने धमिलो हुन्छ समाजलाई धमिलाउने काम मलाई पनि अधिकार छैन समाजमा धमिलो पार्ने त्यस कारण यति कुरा मैले गरेको ल तपाईँले यसरी अन्तर्वार्ताहरू दिँदै आइरहनु भएको छ उहाँलाई प्रशंसाका शब्दहरू पनि खर्चिनु भइरहेछ एकै ठाउँमा उहाँको क्षमतामाथि प्रश्न पनि गरिरहनु भएको छैन होइन यसरी गरिराख्दाखेरि तपाईँले यहाँ बसेर इन्टरभ्यू मात्र दिने हो कि अथवा त्यसको क्षमता छ भने प्रमाणित गरेर अथवा छैन भने दुधको दुध पानीको पानी गर्ने दिन कहिले आउँछ ल भनिदिनुहोस् कहिले गर्नुहुन्छ के गर्दै हुनुहुन्छ अन्तमा बुझेँ ठिक हो बुझेँ प्रश्न सुनि धन्यवाद कहिले चाहिँ होला पुण्यसर यो दुधको दुध पानीको पानी तपाईँ सालको बिहे जहिले हुन्छ त्यही किन पुण्य सर किन चाहिँ तपाईँ चाहिँ उहाँको प्रतिभालाई चाहिँ जस्तो हामी यो पनि भनिरहेको छैनौँ कि उहाँको प्रतिभा तपाईँले ऊ गर्नुभएको कुरा गलत छ पनि भनिरहेको छैनौँ तर तपाईँले गरिरहेको कुरा र जुन कुरा उठिरहेछ त्यो कुरा दुधको दुध पानीको पानी कहिले होला के होइन तपाईँले त्यसको लागि के गर्दै हुनुहुन्छ त्यसको लागि अब त्यो जुन चाहिँ बढाउनको लागि चाहिँ खेराको बोटमा जाइफल जुन दिन फल्छ जुन दिन पश्चिमबाट सूर्य उदाउँछ ती दिन सबै सम्भव हुन्छन् उल्टो गङ्गा बग्ने बेलामा बिरबलको खिचडी पाक्ने बेलामा सबै समस्याको समाधान हुन्छ हस् त यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद सुर्ती पटारी जस्तो प्रश्न राख्नु भएकोमा तपाईँलाई पनि धन्यवाद थ्याङ्क यू सो मच नमस्कार